आदरणीय सभाध्यक्ष बैरागी काइलाज्यू, युवा नेता प्रदीप पौडेल लगायत अन्य उम्मेदवारहरू, मञ्चमा र यस कार्यक्रममा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूलाई हार्दिक नमस्कार एवं जय नेपाल। आज कार्यक्रममा आउँदै गर्दाखेरि धेरै साथीहरूले आफै आएर परिचय पनि दिनुभयो। सबैले धेरै केही रैथाने साथीहरू हुनुहुँदो रहेछ यस काठमाडौँ क्षेत्र नम्बर 5 का। तर धेरैजना कोही म रामेछापबाट, कोही चितवनबाट, कोही गोर्खाबाट भन्नुभयो। मेरो आफ्नै बाल्यकालको स्मृतिको याद आयो। गाउँघरतिर त्यो अँगेनो भन्छन् नि, अँगेनोमा चाहिँ त्यो ओदान हुन्छ, 3 खुट्टे ओदान। नेपाली काङ्ग्रेसको सङ्कल्प पत्र, घोषणा पत्र लेख्दै गर्दाखेरि मेरो कल्पनामा त्यही ओदान थियो एउटा, त्यो 3टा खुट्टा भएको ओदान। हामीले बनाउन खोजेको राजनीति, हामीले बनाउन खोजेको समाज र अर्थतन्त्रलाई मैले त्यो ओदानको एउटा चाहिँ प्रतीकको रूपमा चाहिँ लिएको थिएँ। र हाम्रो टिमले त्यो घोषणापत्रमा काम गर्दै गर्दाखेरि चाहिँ एउटा हाम्रो आदर्शको ओदान के हुनसक्छ, त्यो 3 खुट्टे एउटा संरचना, त्यो परिकल्पना कस्तो हुन खोज्छ भन्दाखेरि हामीले भनेका थियौँ कि राजनीतिमा, राजनीतिक रूपले एउटा असल शासन भएको उदार लोकतन्त्र, सामाजिक कोणबाट हेर्दाखेरि एउटा समन्यायिक समाज र अर्थतन्त्रको कोणबाट हेर्दाखेरि चाहिँ एउटा विशाल मध्यम वर्ग भएको उद्यम मैत्री, उद्यम अनुकूल एउटा गतिशील अर्थतन्त्र भनेका थियौँ। यसैले एउटा राजनीतिको पनि एउटा कल्पना, स्वच्छ उदार राजनीतिको एउटा हाम्रो कल्पना, समन्यायिक समाज जहाँ चाहिँ नतिजाको समानता भन्दा पनि अवसरहरूको समानता भएको एउटा समाज र इकोनोमी, यो सबै कुरा धान्नको लागि अघि लोक कल्याणकारी राज्यका कुराहरू पनि आइसकेका छन्। घोषणापत्रमा पनि यसपालि प्रधानतापूर्वक ती कुराहरू राखिएका छन्। त्यो सबै धान्नको लागि एउटा विशाल मिडल क्लास भएको भाइब्रेन्ट एन्टरप्राइज फ्रेन्डली इकोनोमीको कल्पना हामीले चाहिँ गरेका छौँ। तर यी कुराहरू, यी ओदानका कुराहरू भए, तर यसलाई मूर्त रूपमा लानको लागि अझै थप विशिष्टीकृत बनाउनु पर्यो, यसलाई थप स्पेसलाइजेसनतिर जानु पर्यो र यसका पनि हाँगाहरू, अवयवहरू चाहिँ हामीले बारे पनि अलिकति आर्टिकुलेट गर्नुपर्छ भनेर यसलाई थप व्याख्यातिर पनि गयौँ। र सुरु चाहिँ अहिले जुन चरम नैराश्य छ युवा माझ, आम मतदाताहरू माझ, हामीले चाहिँ यो राजनीति नै अलिकति यो फोहोरी भयो, यो चाहिँ अनुदार राजनीतितिर गयो। यसलाई कसरी क्लिनअप गर्ने भनेर पहिलो एजेन्डा हामीले लोकतान्त्रिक पद्धतिकै शुद्धिकरण। यसमा अवधारणागत कुराहरू छन्, केही कन्सेप्चुअल कुराहरू छन्, तर धेरै कुराहरू चाहिँ आचरणगत छन्। हाम्रो बिहेभियर, हाम्रो व्यवहार, हामीले जुन शैलीको राजनीतिको अभ्यास गरिराखेका छौँ, यसमा पनि चाहिँ ठुलो परिवर्तन ल्याउनुपर्छ भन्ने खालको चाहिँ। त्यसैले लोकतान्त्रिक यो पद्धतिकै शुद्धिकरणको कुरा चाहिँ अहिले नेपाली काङ्ग्रेसको घोषणापत्रको नम्बर 1 एजेन्डाको रूपमा जो आएको छ, यसलाई म अलिकति थप व्याख्यामा पनि जाउँला। दोस्रो, एउटा आर्थिक कुराहरू त गर्छौँ हामीले, आर्थिक सुधारहरू हुनुपर्छ भन्छौँ, तर यो समावेशी वा एउटा फराकिलो आर्थिक सामर्थ्य, इकोनोमिक केपेबिलिटी, इकोनोमिक क्यापेसिटी, जसले चाहिँ त्यो समन्यायिक समाजलाई बोक्न सकोस्, त्यसको हामीले कल्पना गरेका छौँ। र त्यो समन्यायिक समाजमा पनि यहाँनिर चाहिँ शिक्षाका कुराहरू आउँछन्, स्वास्थ्यका कुराहरू आउँछन्, सामाजिक सुरक्षाको कुराहरू आउँछन्। अघि सुधाजीले भन्नुभयो क्रेडल टु द होम, यो बिपी कोइरालाले नर्डिक कन्ट्रिजहरूको उदाहरण दिएर कोक्रोदेखि चियानसम्म भन्नुभएको थियो। त्यसलाई हामीले अलिकति नयाँ परिभाषा गरेर चाहिँ कोखदेखि शोकसम्म, गर्भावस्थादेखि मृत्यु संस्कारसम्मको एउटा यो जीवन चक्रका जुन जोखिमपूर्ण चरणहरू हुन्छन्, त्यसमा सक्नेले त आफूलाई हेरचाह गर्छ, तर नसक्नेको लागि पनि राज्यले कुनै न कुनै माध्यमबाट भरथेक गरिदिनुपर्छ। तिनीहरूलाई एउटा पुनर्वितरणको आयाम छ, धनीलाई कर लगाउने र त्यो गरिबलाई बाँड्ने कुरा यो पुरानो समाजवादी सोच पनि हो। तर त्योभन्दा पनि एक कदम अगाडि चाहिँ सामाजिक बिमा, सोसियल इन्स्योरेन्सको कन्सेप्टबाट योगदानमा आधारित कन्ट्रिब्युसनहरू चाहिँ आम्दानीमा, आफ्नो सामर्थ्यमा आधारित, आफ्नो हैसियतमा आधारित योगदानको आधारमा चाहिँ एउटा जुन सोसियल कन्ट्र्याक्ट हुन्छ राज्य र नागरिकको बिचमा, ती कुराहरूको पनि एउटा अलिक नयाँ ढङ्गले हामीले यसलाई प्रस्तुत गरेका छौँ। त्यसपछि जलवायु परिवर्तन, वन वातावरणका कुराहरू र विपद व्यवस्थापनको कुरा, यो क्लाइमेट चेन्जको यो एजेन्डा जुन युवा पुस्ताले अहिले अलि नयाँ ढङ्गले पनि उठाइरहेको छ, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ भनेर यी कुराहरू लिएर आएका छौँ। र हाम्रो अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा सशक्त उपस्थिति हुनुपर्छ। तर यो सार्वभौम समानता,
प्रिन्सिपल अफ सभरेन रेसिप्रोसिटी भन्छौँ। सानो देश हौला, माथि चीन छ, तल भारत छ, ठुला ठुला मुलुकहरूले घेरिएका छौँ, छिमेकीहरू छौँ एसिया प्रशान्त क्षेत्रमा, तर प्रिन्सिपल अफ सभरेन रेसिप्रोसिटी, सार्वभौमिकताका हिसाबले हामी सब समान छौँ, हामी सब बराबर छौँ भनेर त्यो सिद्धान्तमा टेकेर चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले सशक्त ढङ्गले आफ्नो उपस्थिति जनाउनुपर्छ भन्ने खालका कुराहरू पनि हामीले उठाएका छौँ। यसरी अब लोकतान्त्रिक पद्धतिकोमा अलिकति म फेरि फर्केँ। नम्बर 1 को एजेन्डामा चाहिँ हामी अलिकति उदार र अनुदार लोकतन्त्रको अभ्यासमा कोही कन्फ्युज भइरहेका छौँ कि भन्ने भयो। यसरी आउने 5-5 वर्षमा आउने चुनावलाई नै यही हो लोकतन्त्र भन्ने बुझाइमा हामी अड्केका छौँ कि भन्ने चिन्ता अहिले ठुलो रूपमा आइराखेको छ। चुनाव गरेकै छौँ, यही हो नि लोकतन्त्र, हामी डेमोक्रेटिक नै छौँ भन्ने भयो। तर लोकतन्त्रको जुन आधारभूत मर्म हो, रुल अफ लका कुराहरू भए, सेपरेसन अफ पावर्स, यो शक्ति पृथकीकरणका एजेन्डाहरू भए, फन्डामेन्टल फ्रिडम्सको एक्सर्साइजका कुराहरू भए, यसमा हामी चुकिरहेका छौँ। र भ्रष्टाचारको एजेन्डा असाध्यै पेचिलो बनेर आएको छ अहिले। हरेक नियुक्तिमा भ्रष्टाचार, हरेक नीतिगत निर्णयहरूमा भ्रष्टाचार गर्दाखेरि यो जुन गाँजेको छ हाम्रो समाजलाई, अन्तर्पार्टी लोकतन्त्रका कुराहरू पनि आइरहेका छन्। अहिले टिकट वितरणका कुराहरूदेखि लिएर यावत कुरामा चाहिँ जुन जरा जरामा चाहिँ हाम्रो यो भ्रष्टाचार विषाक्त रूपमा चाहिँ छिरेको छ, त्यसलाई क्लिनअप नगर्ने हो भने आगामी युवा पुस्तालाई हामीले आशा देखाउन सक्दैनौँ। त्यसैले मेरो अहिले यो केही एजेन्डाहरू राखेको छु र मेरो आशय अन्तिममा म बोल्छु पनि, युवा नेता प्रदीप पौडेल लगायत अन्य उम्मेदवारहरूले यी रिफर्म ओरिएन्टेड एजेन्डाहरू बोक्नुहोस्। उहाँहरूले यो बोक्नुपर्छ र त्यो बोक्ने प्रतिबद्धता आएपछि हामीले उहाँहरूलाई चाहिँ अनि बल्ल समर्थन गर्ने हो। र यस एजेन्डामा यो सामूहिक, यो देश बनाउने, मुलुक बनाउने, नेपाल बनाउने, अफगानिस्तान पछिको यो तन्नम राष्ट्रको रूपमा जुन परिचित हुँदैछ हाम्रो नेपाल, यो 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 भड्खालोबाट माथि उठाउने एजेन्डामा हामी हातमा हात मिलाएर युवा नेता प्रदीप पौडेल लगायत अन्य उम्मेदवारहरू सँगसँगै मिलेर अन्य युवा साथीहरू पनि अहिले निर्वाचित भएर आउनुहुने अपेक्षा छ। अनि यो नयाँ नेपालको जुन कल्पना भाषणमा मात्र सीमित होइन, एउटा ट्यान्जिबल एक्सनको रूपमा चाहिँ हामी अगाडि लानुपर्छ भन्ने चाहिँ छ। अब यो अन्तर्पार्टी लोकतन्त्रका कुराहरू पनि गरियो। अब यहाँ केही नयाँ विषयहरू पनि छन्, आज समयले यसमा डिटेलमा जानेपछि घन्टौँ चाहिँ यहाँहरूसँग चाहिँ हामीले इन्टरेक्सन पनि गरौँला। क्षेत्र नम्बर 5 यसै पनि बौद्धिक रूपमा परिचित क्षेत्र हो, निर्वाचन क्षेत्र हो। प्राइमरिजको कन्सेप्ट होइन, ठुल्ठुला पार्टीभित्रकै यो टिकट वितरणदेखि लिएर उम्मेदवारहरूको चयनका विषयमा प्राइमरिज को एजेन्डालाई हामीले अझै जोडतोडका साथ उठाउनु पर्नेछ। शासकीय व्यवस्थाकै सुधारहरू, सांसदहरू मन्त्री हुन नपाउने, डाइरेक्टली इलेक्टेड प्रधानमन्त्रीका कन्सेप्टहरूमा पनि बहस अब सुरु गर्ने पर्ने भएको छ। किनकि यो भ्रष्टाचारले जुन गाँजेको छ हामीलाई, यसको जरोमा गएर हेर्दाखेरि चाहिँ यो इलेक्टोरल सिस्टम नै असाध्यै महँगो हो। यो भ्रष्टीकरणलाई चिर्ने ट्यान्जिबल एक्सनहरू के हुन सक्छ? त्यसैले हाम्रा पुराना एजेन्डाहरू, बिपी कोइरालाले हजुरबाउको पालामा घिउ खाथ्यो सुङसुङ भन्ने ऊबाट हामी अगाडि आउनुपर्ने हुन्छ। त्यसैले आधारभूत लोकतान्त्रिक मर्मलाई हामीले समाउने हो। तर नेपालको हकमा के हुन सक्छ, अहिलेको जुन विकृति छ त्योबाट त्यसलाई पार गरेर अगाडि जानको लागि चाहिँ नयाँ नयाँ सोल्युसनहरूबारे पनि हामीले बहस गर्नुपर्ने हुन्छ। यसमा युवा नेताहरूले पनि यसलाई चाहिँ लिड गर्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। आर्थिक सामर्थ्यकै कुरा गर्दाखेरि 48-49 सालमा महेश आचार्य, रामशरण महत, गिरिजाप्रसाद कोइरालाले एउटा जर्जर सङ्कुचित पञ्चायत व्यवस्था ढालेर जब नयाँ सरकार आयो त्यति बेला गरिएका रिफर्मले नेपाललाई धेरै अगाडि बढायो। त्यति बेला केही गल्तीहरू पनि गरिएका थिए, अहिले विषयहरू आइराखेका छन्, म गहिराइमा जानु परेन। त्यो तिनीहरूलाई सुधार्दै, तर त्यति बेलाको स्पिरिट जो एउटा बोल्ड इकोनोमिक रिफर्मको एजेन्डा हामीबाट हराएर गएको छ। कहिले संविधान निर्माण भन्यो, द्वन्द्व व्यवस्थापन भन्यो, शान्ति स्थापना भन्यो, फेरि 30 वर्षपछि हामीले यो मुलुकलाई त्यो इकोनोमिक रिफर्मको एजेन्डामा, त्यो ट्र्याकमा फेरि ल्याउनु पर्नेछ। यसपालि नेपाली कङ्ग्रेसको घोषणापत्रमा हामीले लेखेका छौँ, दर्जनौँ 24देखि 32देखि 48वटा ऐनहरू चाहिँ खारेज गर्ने, नयाँ नयाँ संशोधन गर्ने र ग्याप भएका विषयमा नयाँ, जस्तो इन्टरनेट इकोनोमीको जुन युवाहरूलाई अध्ययन उद्वेलित गर्ने यो डिजिटलाइजेसनको एजेन्डा छ, त्यसलाई एड्रेस गर्ने केही पनि छैन अहिले। त्यसलाई फर्मलाइज गर्ने, औपचारिकीकरण गर्ने र त्यहाँ चाहिँ अहिले अब तथ्याङ्क विभागको डाटाहरू हेऱ्यो भने जम्मा 60,000 रोजगारी बनाएको छ। 60,000लाई 6 लाख कसरी पुर्याउने, वार्षिक हामीले 2 लाख 2.5 लाख रोजगारी सिर्जना कसरी गर्ने, युवा पलायन रोक्ने जस्ता एजेन्डाहरूमा एकदमै बोल्ड कुराहरू चाहिँ हामीले लेखेका छौँ यसपालि। र यसमा यो रोजगारी सिर्जनादेखि लिएर यो लज, इन्स्टिट्युसन्स, जनशक्तिका रिफर्ममा पनि धेरै कुराहरू बोलेका छौँ। ओम्निबस आर्थिक सुधार भनेर यो प्याकेजलाई चाहिँ हामीले एउटा नाम दिएको छौँ। त्यो बोल्ड एजेन्डा बोक्न सक्ने युवा नेतृत्व र अबको नयाँ सरकारले ती कुराहरूलाई अगाडि लगोस्
भन्ने त्यो गजगज्याई र हाम्रो चाहिँ माग पनि त्यहाँ गएर केन्द्रित भएको छ। एक किसिमले बाचाको रूपमा, प्रतिबद्धताको रूपमा हामीले यी कुराहरूलाई आर्टिकुलेट गरेका छौँ। तेस्रो समन्यायिक समाजका कुराहरू छन् गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य, सामाजिक सुरक्षामा पनि यो कोखदेखि सोखसम्मका एजेन्डाहरू आछन्। अब गहिराईमा अहिले डेप्थमा जान मिलेन, तर यसमा पनि हामीले फर्स्ट जेनेरेसन च्यालेन्जमा विगत 25-30 वर्षमा धेरै सुधारहरू भएका छन्। 48 सालको हाम्रो चुनौती के थियो भन्दाखेरि बालबालिकाहरूलाई स्कुल पुर्याउनै धौधौ थियो, गाह्रो थियो। अहिले स्कुल चाहिँ जाने तर केही पनि नसिक्ने जुन यो सिकाइको सङ्कट छ, लर्निङ क्राइसिस, त्यसलाई कसरी सम्बोधन गर्ने हो? निजी विद्यालयहरू, सार्वजनिक विद्यालयहरूको जुन खाडल छ त्यसले नै त्यो असमानताको बिउहरू जुन रोपिराखेको छ त्यसलाई कसरी एड्रेस गर्ने? अहिले कोखदेखि सोखसम्ममा हामीले धेरै नै फोकस गरेको त्यो पहिलो 1000 दिन, गर्भदेखि पछिको 1000 दिन पोषणको एङ्गलबाट के गर्न सकिन्छ? त्यो असमानताको एजेन्डालाई, त्यो खाडललाई जन्मदेखि नै चाहिँ त्यो बिउ त्यति बेलै रोपिने हुनाले त्यसलाई कसरी रिड्रेस गर्ने भन्ने कुराहरू पनि, बिमाका कुराहरू हुन सक्छन्, अनुदानका कुराहरू हुन सक्छन्, होइन, हेल्थ न्युट्रिसनका प्याकेजका कुराहरू हुन सक्छन्। त्यसमा पनि विज्ञहरूसँग सरसल्लाह गरेर अहिले त एउटा नीतिगत इन्टेन्टलाई घोषणा गर्ने हो, त्यसलाई मूर्त रूप दिने चाहिँ हामीले कार्यविधिहरूबाट इत्यादिबाट हो। त्यसको चाहिँ गभर्मेन्टमा गएपछि हामी ती कामहरू गर्छौँ। अब जलवायु परिवर्तनहरूको मैले भनिहालेँ र यो सार्वभौमिक समानता र अन्तर्राष्ट्रिय भूमिकाको कुरामा पनि, होइन, एलडिसी ग्रेजुएसन, हामी चाहिँ अति कम विकसित मुलुकको दर्जाबाट अब ग्रेजुएट हुँदैछौँ। यसका केही इम्प्लिकेसन्सहरू छन् अन्तर्राष्ट्रिय व्यापारको कोणमा, सहुलियतपूर्ण वित्तको कुराहरूमा चाहिँ त्यसलाई कसरी म्यानेज गर्ने? यो सङ्क्रमणकालीन हाम्रो ट्रान्जिसन, हाम्रो ग्रेजुएसन जुन स्तरोन्नति हुँदैछ त्यसलाई कसरी म्यानेज गर्ने? त्यो बुझेको नेतृत्व आओस् र त्यसले यसलाई अगाडि बढाओस् भन्ने कुरा छ। क्लाइमेट फाइनेन्स, क्लाइमेट चेन्जमा पनि यत्रो हिम श्रृङ्खला, हिमालय, हिन्दुकुशको कस्टोडियन हो नेपाल। हामीले यसमा चाहिँ सानो मुलुक, गरिब मुलुक भए पनि यो 2-3वटा एजेन्डामा नेतृत्वदायी भूमिका नै खेल्न सक्छौँ। तर त्यो इस्यु पनि बुझेको र त्यसलाई आत्मविश्वासपूर्ण हिसाबले अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर यी कुराहरू राख्न सक्ने युवा नेतृत्व पनि अब सत्तामा आउनुपर्छ भन्ने कुराहरू। त्यसैले यो लोकतान्त्रिक पद्धतिको शुद्धिकरण, एउटा फराकिलो आर्थिक सामर्थ्यको नयाँ एजेन्डा, समन्यायिक समाजका जग स्थापना गर्ने कुराहरू, वन वातावरण, विपद व्यवस्थापन, जलवायु परिवर्तनका यी नयाँ मुद्दाहरू र सार्वभौमिक समानता र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो सशक्त इन्टरभेन्सन हुने खालको यो एजेन्डा, यो 5वटा एजेन्डा, जसलाई त्यो ओदान, 3 खुट्टे ओदान भने मैले अघि, लोकतन्त्रलाई नै कसरी स्वच्छ बनाउने, असल शासन भएको उदार लोकतन्त्रको अभ्यास, समन्यायिक समाज र विशाल मध्यम वर्ग भएको एउटा गतिशील अर्थतन्त्रको एजेन्डामा अब मेरो अपेक्षा यही हो। प्रदीप पौडेल मेरा मित्र, युवा नेता, नेपाली कङ्ग्रेसमा केही आशा लाग्दा अनुहारहरू हुनुहुन्छ, गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेललाई हामी एकै सासमा एउटै उसमा लिन्छौँ। उहाँहरू अब उभिएर निर्वाचित भएर काठमाडौँ 4, काठमाडौँ 5, झापा 1बाट आएर चाहिँ तमाम युवा पुस्ताको प्रतिनिधित्व गर्नुहोस्, तमाम युवा पुस्तालाई नेतृत्व दिनुहोस् र यो नयाँ एजेन्डामा यो 5-6वटा जुन विषयहरू मैले उठान गरेँ यसलाई चाहिँ आत्मसात गरेर, इन्टर्नलाइज गरेर यसलाई बोकेर अगाडि जानुहोस्। तपाईँहरूमा हातमा हात मिलाएर साथ दिएर हजारौँ लाखौँ अन्य युवा पङ्क्तिहरू, कोही पेशागत हिसाबले प्रोफेसनल साथीहरू हुनुहुन्छ, आज उपस्थित धेरैजना यहाँ हुनुहुन्छ, परिपक्व एउटा अनुभव हासिल गरेका निवृत्त कर्मचारी वृत्तहरू चाहिँ यहाँ यही हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ। यो सबैको एउटा चाहिँ यो साइलेन्ट मिडल क्लास विच इज क्राइङ फर चेन्ज, यो चाहिँ अब इनफ इज इनफ भन्ने बिन्दुमा पुगेर बसेको छ। शासकीय सुधारदेखि लिएर ट्यान्जिबल सब्सट्यान्टिभ एजेन्डामा उहाँहरूले चाहिँ यो नेतृत्व गर्नुहोस् भन्ने मेरो अपेक्षा छ र उहाँहरूलाई हौसला दिनको लागि, उहाँहरूलाई प्रेरणा दिनको लागि, सहयोग दिनको लागि चाहिँ हामी उपस्थित छौँ। र यिनै कुराहरू राख्दै प्रदीप पौडेल, श्याम खड्का र हाम्रा भैरव सापकोटाजी जो प्रदेशका उम्मेदवारहरू पनि हुनुहुन्छ, उहाँहरूलाई जितको अग्रिम शुभकामना। तर जितेपछिको यो डिटेल्ड एजेन्डामा हामी फेरि भेला हुन्छौँ र यो एजेन्डाहरू चाहिँ उहाँहरूले संसदमा गुन्जाउनु हुनेछ, सडकमा गुन्जाउनु हुनेछ, चौतारीमा गुन्जाउने हुनेछ। र यो अहिलेको जुन एकदमै डिप्रेसिङ, एकदमै चरम नैराश्यले गाँजेको समाज छ, योबाट एउटा आशावादको दिशातिर चाहिँ हामी जान सक्यौँ। र यो पोलिटिक्स भनेकै एउटा चाहिँ सङ्ग्राम हो, एउटा नेतृत्वको अभ्यास गर्ने चाहिँ थलो पनि हो। तर अन्ततोगत्ता राजनीति केका लागि भन्ने कुरा जुन 2005 सालमा बिपीले हाम्रो ध्येय भन्ने लेख लेखेर चाहिँ हामीलाई इन्सपायर गर्नुभएको छ। बिपी कोइरालाले 75 वर्ष अगाडि देखेको भिजन र आजका युवाहरू, आज नयाँ मतदाताका रूपमा आइरहेका युवाहरूले
चाहिँ बोकेको त्यो एस्पिरेसनल सोसाइटीको जुन भिजन छ त्यसलाई एकत्रित गरेर त्यो मोडर्न भिजन, पुरानो एउटा कालजयी भिजन बिपी कोइरालाले दिनुभयो, त्यसलाई आज आधुनिक युगमा नयाँ रूपमा परिभाषित गर्दै यो एस्पिरेसनल सोसाइटीको भिजनसँग गाँसेर प्रदीप पौडेल जस्ता काबिल युवा नेताहरूले चाहिँ यो एजेन्डालाई अगाडि लाने र काठमाडौँ 5 को चाहिँ गौरव गर्न लायकको सांसद उहाँ बन्नुहुने भन्ने कुरामा त मलाई कुनै सन्देह नै छैन। तर काठमाडौँ 5 लाई मात्र होइन, काठमाडौँ 5 लाई केन्द्रबिन्दुमा राखेर सिङ्गो नेपाललाई नै बोक्ने गरेर चाहिँ अगाडि जानुहोस्। उहाँहरूको जितको लागि अग्रिम शुभकामना छ र हातमा हात मिलाएर यो एजेन्डामा हामी सँगै काम गर्ने आश्वस्तता दिँदै म यो कार्यक्रमबाट बिदा हुन्छु र हार्दिक शुभकामना उम्मेदवारहरूलाई, सम्पूर्ण मतदाताहरूलाई पनि, अरूलाई पनि जागरुक बनाउनुहोस्। यो नयाँ एजेन्डा, नयाँ नेतृत्व, एउटा अब पुराना कुराहरू जे भए त्यो गल्ती र तीहरूबाट सिक्दै एउटा यो नयाँ रोड म्याप नै हामीले बनाएर अगाडि जानु छ। यो एउटा जुन सत्मार्ग जुन मिसन छ त्यसमा आजदेखि हामी होमियौँ। धन्यवाद। जय नेपाल। गल्तीबाट सिक्ने भन्नुभयो, मैले अलिकति गल्ती गरेँ।